12 र पर्साको सीमा क्षेत्रबाट अवैध रूपमा तस्करी मौलाएको छ। यस कोरोना महामारीको कारण देशको अर्थतन्त्रमा ठूलो धक्का लागेको बेला सीमा क्षेत्रमा भएको तस्करीले करोडौँको राजस्व देशले गुमाएको छ। बजार करे सामान किने तर तरकारी तेल चीनी दाल खेत के दवाई खाद नहीं मिल तो खादो न मिल खेत में छिटल दवाई के गोरी नेपाल से इंडिया में तो बॉर्डर तो बंद बा तो का करी सन उनिया के मिला जुला का आदमी जाता नहीं खेल तो जाए तो देते नहीं खेल एगो निहरा पाती कोनी सो तो हम कोनी तो क्या बॉर्डर बंद बा तो कितना दिक्कत हो रहा है आप लोगों को। दिक्कत तो बोल ला बाप जाए तो नहीं खेल तो का करी सन अब तो खेत बारी यही तान बा यही जान से दवाई नहीं खेल छीटे के आधा धान सुख गेल। वर्षा र बाराको ग्रामीण भेगबाट वर्षौँदेखि तस्करी मौलाउनु प्रहरीहरूको लागि ठूलो प्रश्न बनेको छ। अवैध सामानको ओसार पोसारका लागि चर्चित भएका बारा पर्सा जिल्लाका सिमानाकामा कडाई भए पनि तस्करहरूको तस्करी रोकिएको छैन। दैनिक रूपमा प्रयोग हुने वस्तुदेखि कृषि मल र मदिरादेखि पेट्रोल पदार्थसम्म तस्करी भइरहेको देखिएको छ। तर यी मात्र देखिएका पात्रा हुन्, नदेखिएका त के होलान्। लकडाउनको कारण रोजगार गुमेको र घर चलाउन आम जनतालाई गाह्रो भएको कारणले गर्दा सीमा क्षेत्रमा तस्करी मौलाएको जनमानसको भनाइ छ। बारा पर्साका सीमा नाकामा कडाई गरे पनि साना नाकाबाट तस्करहरूले निर्वाध रूपमा तस्करीको धन्दा चलाइरहेका छन्।